नेपाली बैंकिङ क्षेत्रका लागि आजको दिन एउटा ऐतिहासिक दिन हो आजको यस मर्जर सम्पन्न भएसँगै अधिकांश वित्तीय सूचकहरूमा <coughs> ग्लोबल आइएमई ब्याङ्क नेपालको नम्बर वान ब्याङ्कको रूपमा चाहिँ रहनेछ चा। हुन त यसअघि पनि हामी धेरै सूचाङ्कमा नम्बर वान नै थियौँ तर आजको मर्जर पछि झनै माथि उक्लिन सफल भएको खबर खुसीका साथ यहाँ सेयर गर्न चाहिँ चाहन्छु यो मर्जर समेत गरेर हालसम्म पाँचवटा वाणिज्य ब्याङ्क दसवटा चाहिँ विकास ब्याङ्क र छवटा फाइनेन्स कम्पनी गरेर कुल एक्काइसवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर आज एक्काइसवटा ब्याङ्क तथा वित्तीय संस्थाको एकीकृत ब्याङ्कको रूपमा आज ग्लोबल आइएमी ब्याङ्कको यो कारोबार सुरु हुँदैछ नेपाल राष्ट्र ब्याङ्कले मर्जरको नीति घोषणा गरेपछि त्यसलाई पछ्याउँदै अघि बढेका हामी सरकारको यो नीतिलाई कार्यान्वयनमा ल्याउने लिडरको रूपमा पनि हौँ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहिँ चाहन्छु हामी दुई प्लस दुई बराबर चार होइन हामी पाँचको सहित मर्जरमा गएकै कारणले हामी मात्र सफल भएका छैनौँ सरकारको यो नीति र राष्ट्र ब्याङ्कको यो नीतिलाई कार्यान्वयन गरेबाट देशका अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जानको लागि समेत उत्साहित गरेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु अर्को पक्ष के पनि छ भने हाम्रा सेयर धनीदेखि निक्षेपकर्ता ग्राहक सबै हाम्रो मर्जर अभियानलाई सफल बनाउन ठुलो सहयोग र कतिपय अवस्थामा त्याग पनि गर्नुभएको कुरा यस समारोहमा म जानकारी पनि गराउन चाहिँ चाहन्छु ग्लोबल आइएमई ब्याङ्क कुल पुँजी निक्षेप कर्जा शाखा सञ्जाल लगायत धेरै आधारमा देशकै सबैभन्दा ठुलो बैङ्क भएको चाहिँ छ चा। मेरो अनुभवमा आकार या अङ्कमा ठुलो हुनु मात्र पनि सफलता होइन आकारको यो वृद्धिले मुलुकको वित्तीय क्षेत्रमा रचनात्मक र गुणात्मक परिवर्तन ल्याउन सकोस् भन्ने हाम्रो सोच हो सबैका लागि बैङ्क भन्ने मूल मन्त्रका साथ मुलुकका सबै क्षेत्रमा सबै नागरिकलाई सानोदेखि ठुलोसम्म वित्तीय सेवा पुर्याउने बैङ्कका रूपमा अघि बढिरहेको ग्लोबल ग्लोबलाइएमी ब्याङ्कले मुलुकको वित्तीय क्षेत्रमा रचनात्मक र गुणात्मक परिवर्तन ल्याउने लक्ष्य ल्याएको कुरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु पुँजी कोष करिब सन्ताउन्न अरबभन्दा बढी कुल निक्षेप चार खरब दस अरबभन्दा बढी कुल कर्जा चार खरब कुल सम्पत्ति पाँच खरब शाखा सञ्जाल एक हजार एक सय से सेवा पुगेको जिल्लाहरू सतहत्तर जिल्ला तिनवटा वैदेशिक सम्पर्क कार्यालय चालिस लाखभन्दा बढी ग्राहकहरू चार हजारभन्दा बढी कर्मचारी साथीहरू त्यसै गरेर रा नेपाल राष्ट्र ब्याङ्कबाट लेटर अफ इन्टेन्ट चाहिँ लिएर दक्षिण कोरियामा नेपाली ब्याङ्कको पहिलो वैदेशिक शाखा सञ्चालनको लागि अन्तिम तयारीमा पनि रहेको कुरा पनि म यो सम्मानित सभामा जानकारी गराउन चाहिँ चाहन्छु आजको यो सफल मर्जर पश्चात मुलुकको वित्तीय क्षेत्रको कुल बजार हिस्सा नै करिब करिब दस प्रतिशत ओगट्ने आकारमा ग्लोबल ग्लोबलाइजमी ब्याङ्क पुग्ने देखिएको छ सम्माननीय प्रधानमन्त्रीज्यू मलाई लाग्छ आजभन्दा एक दशक मात्र अघिसम्म पनि मुलुकले र हामीले पनि यो साइजको ब्याङ्कको सायदै परिकल्पना गरिएको पनि थिएन तर आज ग्लोबल आइएमई ब्याङ्कको अगुवाईमा नेपालमै पनि मुलुकको अर्थतन्त्रको साइजको तुलनामा ठुला बैङ्कका परिकल्पना साकार भएको चाहिँ छ मुलुककै पहिलो हुनु अर्थात् ठुलो हुनुका पछाडि अवसर मात्र छन् भन्ने मलाई लाग्दैन यससँगै कैयौँ चुनौती पनि जोडिएका हुन्छन् त्यसैले ठुलो बैङ्क हुनुमा पनि अवसर र चुनौती दुवै छन् भन्ने कुरा म राख्न चाहन्छु जोखिम र व्यवस्थापकीय समस्या पनि चाहिँ छन् तर हामी चुनौतीको पहिचान गरेर त्यसबाट अवसर सिर्जना गर्नेमा केन्द्रित रहनेछौँ भन्ने कुरा पनि यो सम्मानित सभामा म जानकारी गराउन चाहिँ चाहन्छु पटक पटक मर्जरको अनुभव हासिल गरिसकेकोले चुनौतीलाई कुशलतापूर्वक व्यवस्थापन गरी ग्लोबल ग्लोबलाइजमी ब्याङ्कलाई सबल संस्थाका रूपमा विकास गर्न हामी फेरि पनि सक्षम हुनेछौँ भन्ने मलाई पूर्ण विश्वस्त चाहिँ छ खाडीमा रहेका नेपालीले दुखजिलो गरी कमाएको दुई चार पैसा उनीहरूका घरसम्म पुर्याइदिने हामीले सुरु गरेको यात्रा आज यहाँसम्म आइपुगेको चाहिँ छ तिनै नेपाली दाजुभाइहरूको रकम इमान्दारीका साथ घर घरसम्म पुर्याएकोले नै उहाँहरूको आशीर्वादले हामीलाई अघि बढ्न प्रेरणा दिएको हामीले महसुस गरेको चाहिँ छौँ त्यसैले पनि कुनै पेसा वा व्यवसायको सफलताको सूत्र इमान्दारी इमान्दारिता नै हो भन्ने मेरो विश्वास रहेको छ त्यही इमान्दारितामा हाम्रो लगाव र मेहनत मिसाउँदा हामीलाई यो प्रतिफल प्राप्त भएको हो भन्ने कुरा मलाई विश्वास लाग्दछ साथै हाम्रो सेवा र कामप्रति आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वासले पनि हाम्रो यात्रामा प्रेरणा दिइरहेको चाहिँ छ चा। आगामी दिनमा पनि हामी हाम्रो यो इमान्दारिता र मेहनत अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वासलाई अझ माथि उठाएर काम गर्नेछौँ भन्ने मेरो प्रण पनि रहेको चाहिँ छ चा। सम्माननीय प्रधानमन्त्रीज्यू हामीले कुनै पनि व्यवसाय सुरु गर्दा राज्यको प्राथमिकता आम नागरिकलाई सेवा पुग्ने चाहिँ व्यवसाय र जुन व्यवसाय आर्थिक रूपमा सम्भाव्य चाहिँ छ चाह। त्यस्तो व्यवसाय अवलम्बन गर्ने हाम्रा तिन प्राथमिक निर्धारण गरेका चाहिँ छौँ र जस्तो कि हामीले सुरु गरेको आयमी तात्कालीन समयमा राज्यको आवश्यकता र प्राथमिकतामा थियो भने आम नागरिकले त्यस्तो सेवा उनीहरूको घर घरमा उनीहरूको घर परिवारहरूको चाहिँ बाहिरबाट पठाएको पैसा घर घरमा पाउन् भन्ने पनि वास्तवमा हाम्रो उद्देश्य थियो राज्यले औपचारिक माध्यमबाट रेमिट्यान्स भित्राउन चाहेको थियो भने सम्बन्धित व्यक्तिको घर परिवारसम्म उनीहरूले रकम पाउनु आम वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको चाहिँ आवश्यकता चाहिँ थियो